नमस्कार साथीहरू यहाँहरूलाई स्वागत छ युट्युब च्यानल नेपाली जिकी अपडेटमा सदा चाहिँ तपाईँहरू माझ लोकसेवा सामग्रीहरू राख्ने क्रममा आज म समसामयिक अपडेट भाग पाँच लिएर उपस्थित भइसकेको छु भिडियोलाई अन्तसम्म हेर्नुहोला र भिडियो मन परे लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला अब लाग आजको पहिलो प्रश्नतर्फ पहिलो प्रश्न यस प्रकार रहेको छ अठारौँ निजामती सेवा दिवस दुई हजार अठहत्तरको नारा के रहेको छ यसको सही उत्तर रहेको छ व्यावसायिक र सृजनशील प्रशासन विकास समृद्धि र सुशासन दोस्रो प्रश्न ग्रिन डिल अफ दियर दुई हजार एक्काइसको उपाधि प्राप्त गर्ने नेपाली ब्याङ्क कुन हो यसको सही उत्तर रहेको छ एनएमबी ब्याङ्क ग्रिन डिल अफ द इयर दुई हजार एक्काइसको उपाधि प्राप्त गर्ने नेपाली ब्याङ्क एनएमबी ब्याङ्क रहेको छ त्यसै गरी तेस्रो प्रश्न यस प्रकार रहेको छ भारतको कलिङ लिटररी फेस्टिभलले दुई हजार बिस एक्काइसका लागि प्रदान गरेको केएलएफ बुक अवार्ड्स प्राप्त गर्ने नेपाली को हुन् यसको सही उत्तर रहेको छ वसन्त चौधरी चौथो प्रश्न अन्तर्राष्ट्रिय प्रकृति संरक्षण कोष आयुसियनको रेड डाटा बुक लिस्टमा संवेदनशील सूचीमा समावेश नेपालका दुई चरा प्रजाति कुन कुन हुन् यसको सही उत्तर रहेको छ राग महाचिल र कुरारे फ्यालफ्याले पाँचौँ प्रश्न नेपालमा सन् दुई हजार तिससम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ चौध प्रतिशत नेपालमा सन् दुई हजार तिससम्ममा कुपोषणको दर चौध प्रतिशतमा झार्ने लक्ष्य लिएको छ त्यसै गरी सन् दुई हजार पच्चिससम्ममा कुपोषणको दर चौबिस प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ नेपालमा मन्ट्रियल सन्धि उन्नाइस सय उनान्से कहिलेदेखि लागू भएको हो नेपालमा मन्ट्रियल सन्धि उन्नाइस सय उनासे विक्रमसम्म दुई हजार पचहत्तर साल मङ्सिर उन्तिस गतेबाट लागु भएको हो त्यसै गरी सातौँ प्रश्न नेसनल जियोग्राफिक एक्सप्लोर अवार्ड दुई हजार एक्काइस प्राप्त गर्ने नेपाली को हुन् यसको सही संयुक्त रहेको छ उत्तम बाबु श्रेष्ठ उत्तम बाबु श्रेष्ठले नेसनल जियोग्राफिक एक्सप्लोर अवार्ड दुई प्राप्त गरेका छन् आठौँ प्रश्न टोकियोमा आयोजित पारा ओलम्पिकमा नेपालबाट सहभागी हुने एकमात्र खेलाडी हुन? को हुन् यसको संयुक्त रहेको छ पलेसा गोवर्धन नौँ प्रश्न पहिलोपल्ट विश्व साइकल दिवस कहिले मनाइयो पहिलोपल्ट विश्व साइकल दिवस सन् दुई हजार अठार जुन तिनमा मनाइएको थियो दसौँ प्रश्न रूपान्तरणकारी अर्थात् गेम चेन्जर योजनाको अवधारणा पहिलोपल्ट कुन आवधिक योजनामा ल्याइएको हो यसको संयुक्त रहेको छ पन्ध्रौँ योजनामा सरकारले दुई हजार छत्तर फागुन उन्नाइसमा पन्ध्रौँ आवधिक योजना पारित गरेको थियो एघारौँ प्रश्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधारपत्रको नारा के हो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधारपत्रको नारा समृद्ध मुलुकका लागि स्वस्थ नागरिक रहेको छ त्यसै गरी बाह्रौँ प्रश्न एबेल अवार्ड दुई हजार एक्काइस कसलाई प्रदान गरियो एबेल अवार्ड दुई हजार एक्काइस हङ्गेरीका एबी बिगडर्सनलाई प्रदान गरियो तेह्रौँ प्रश्न बेबी नोबल भनी चिनिने जोन विट्स क्लार्क अवार्ड दुई हजार एक्काइसबाट सम्मानित हुने व्यक्तिको हुन् यसको सही उत्तर रहेको छ इर्सिया एन्ड्रुज इर्सिया एन्ड्रुज जोन विट्स क्लार्क अवार्ड दुई हजार एक्काइसबाट सम्मानित भएका व्यक्तित्व रहेका छन् चौध नम्बर प्रश्न सन् दुई हजार एक्काइसको रोमन म्यागासिसे पुरस्कार कसलाई प्रदान गरियो सन् दुई हजार एक्काइसको रोमन म्यागासिसे पुरस्कार पाँचजना व्यक्तित्वलाई प्रदान गरिएको छ उक्त पाँचजना व्यक्तिहरूको नाम यस प्रकार रहेका छन् डाक्टर फिरदोसी कादरी मोहम्मद अमजद साकिब स्टिभन मुन्सी वाचडाक रोबर्ट वैलोन पन्ध्र प्रश्न अन्तर्राष्ट्रिय सहकारी दिवस दुई हजार एक्काइसको नारा के रहेको छ अन्तर्राष्ट्रिय सहकारी दिवस दुई हजार एक्काइसको नारा रिबिल बेटर टुगेदर रहेको छ अन्तर्राष्ट्रिय सहकारी दिवस जुलाई महिनाको पहिलो शनिबार मनाउने गरिन्छ सोह्रौँ प्रश्न नेपालमा पहिलो राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइएको हो नेपालमा पहिलो राष्ट्रिय पत्रकारिता दिवस विक्रमसम्म दुई हजार त्रिहत्तर वैशाख चौबिस गते मनाइएको हो सत्रौँ प्रश्न फ्राइडे फर फ्युचर कार्यक्रमको अभियन्ता को हुन् फ्राइडे फर फ्युचर कार्यक्रमको अभियन्ता ग्रेटा थनवर्ग हुन् आजको अन्तिम अर्थात् अठारौँ प्रश्न नेपाल र म्यानमार म्यानमारबिच व्यापार र लगानी सम्बन्धी सम्झौता कहिले भएको हो नेपाल र म्यानमार म्यानमारबिच व्यापार र लगानी सम्बन्धी सम्झौता विक्रमसम्म दुई हजार पचहत्तर साल मङ्सिर चौध गते भएको हो हस्त यस भिडियोमा यति नै साथीहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबुल्नुहोला साथै यस च्यानलसँग जोडिनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र च्यानलमा अपलोड हुने हरेक नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्न बेल आइकन प्रेस गरी अल अप्सनमा क्लिक गर्न नभुल्नुहोला हस्त धन्यवाद